3वटा छ थोरै थोरै मात्र पार्सलहरू छ है प्र्याक्टिस गर्ने हो भने घरमा गएर गर्दा हुन्छ हेर्नु त सिटहरू नै थोरै मात्र छन् कि सजिलो छ सिटहरू होइन र अहिले चाहिँ आज हामीले चाहिँ यो वाला गर्छौँ 172 होइन 1063 अनि 13 वाला गर्छौँ होइन पहिला सुरुमा के गर्नु पर्यो त भन्दाखेरि सबैले खाली एयरक्राफ्ट खोल्नु पहिलाकै जस्तै काम है खाली एयरक्राफ्ट खोल्छौँ खुल्यो होइन त्यसपछि लगइन गर्नुहोस् एडमिन त्यसपछि अब हामीले नयाँ सिटको हुनाले चाहिँ डाटाबेस बनाउनु पर्यो पहिला त्यही भएर फाइलमा गएर क्रिएट जियो डाटाबेस गर्नु सिट नम्बर 172-1063-13 छ हेर्नु है धरान होइन क्रिएट पहिला बनाउने अस्तिको नक्सामा नगरिकन धरानकोमा गर्दैछौँ कि त्यही भएर नयाँ बनाउने अनि अब MUTM 87 गरेर प्रोसिड गरिदिनुहोस् है प्रोसिड गरेर ओके गर्नुहोस् है ठिक छ अब फाइलमा जानुहोस् अनि ओपन जियो डाटाबेस गरेर अहिले भर्खरै तपाईँले बनाउनु भएको जियो डाटाबेस खोल्नुहोस् है 13 172-1063-13 पछाडि धरान राख्नु भएको पछाडि धरान राखेको होला भर्खरै बनाएको होला खोल्नुहोस् ओके सजिलै काम भइहाल्यो धेरै पटक गरेको छैन अब त्यसपछि हेर्नु त इमेज एड गर्नु पर्यो एड गर्नु ठ्याक्कै त्यही सिटको डाटालाई इमेजलाई एड गर्नु है सुन त 172-1063-13.pif भन्ने छ त्यसलाई एड गर्नुहोस् है ओके गर्नुहोस् यसरी अनि जुम टु लेयर गर्नुहोस् है इमेजलाई राइट क्लिक गरेर जुम टु लेयर गर्नुहोस् ल अब हेर्नु त यो अलरेडी ड्युरेसन छ होइन तर अब के भयो भन्दाखेरि हामीले डब्बा बनाउनै पर्छ पहिला चाहिँ हामीले ड्युरेसन नभएको इमेज आउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ के गर्छौँ त बक्स बनाउँथ्यौँ अनि बक्सको 4वटा कुनालाई चाहिँ अनि जिसिपीको रूपमा चिनाउँथ्यौँ होइन है अब यसमा इमेज अलरेडी ड्युरेसन छ तै पनि हामीले अब के गर्नु पर्यो त बक्स बनाउनै पर्छ किनकि पार्सलमा अहिलेसम्म केही पनि छैन हेर्नु त केही पनि छैन नि जुन क्लियर गर्दा पनि छैन एट्रिब्युटेबलमा पनि केही पनि छैन है अब भनेपछि त्यो बक्स बनाउने तरिका के हुन्छ अस्ति हामीले ठ्याक्क जसरी गरेका थियौँ सेम तरिका हो होइन के गर्थ्यौँ हामीले एडिटरमा गएर स्टार्ट एडिटिङ गर्नु टार्गेट जहिले पनि केयरफुल हुने के हुनुपर्छ पार्सल हुनु पर्यो स्केच टुल पेन्सिल लिनु पर्यो नक्सा भातिर जहाँ गए पनि हुन्छ राइट क्लिक गर्नु पर्यो एब्सोल्युट XY दिनु पर्यो पहिलो कोअर्डिनेट के छ त हेर्नु पर्यो है अनि यहाँ टाइप गर्दै गर्दै बक्सा बनाउनु पर्यो ल बनाउनु छ क्लिक एब्सोल्युट XY कोअर्डिनेट हाल्नु होला कुनाको ड्युरेसन भएको हुनाले हेर्नु त ठ्याक्क कुनामै च्याप्छ यसले है किनकि त्यो इमेजमा भएको पोइन्टको कोअर्डिनेट र हामीले जुन दिएको कोअर्डिनेट चाहिँ ठ्याक्क कुनामै छ कि त्यही भएर के गर्दिनु होला
राइट क्लिक गरेर फेरि स्केच गर्नु, यसरी एउटा बक्स गर्नुपर्छ है पहिला। यता हेर्नु है, अब हामीले यो बक्सा बनायो होइन, एउटा ठुलो पात्र बनायो, यसलाई चाहिँ अब बनिसकेपछि यसरी सेभ गरिनुपर्छ होइन, यसरी भयो हेर्नु। अब यो कलर आउटलाइन मिलाउनुपर्छ भने अब देखियोस् भनेर यसरी आउटलाइन मिलायो भयो, ठिक छ होइन। अब यता हेर्नुहोस् है, केही कामहरू चाहिँ अगाडि नै गर्दाखेरि सजिलो हुन्छ कि, जस्तै कि तपाईँले अब यो प्रत्येक किताब बनाउने हो भने चाहिँ यो काट्न थाल्नुहुन्थ्यो नि होइन, यसरी काट्न थाल्नुहुन्थ्यो है। जस्तै कि तपाईँले यहाँ काट्नु भएको भनेको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि यो लाइन हुन्छ नि सिधा, त्यो के हुन्थ्यो सेगमेन्टमा टुक्रा टुक्रामा बन्थ्यो कि। तैपनि अनि त्यसपछि सेगमेन्ट बनिसकेपछि चाहिँ अब के हुने भयो त, तपाईँले यदि पार्सल बााउन्ड्री चिनाउनु भयो है, यानि कि ट्रिक्सिटको बााउन्ड्री हो भनेर यो लाइन चिनाउने हो भने के हुन्छ भन्ने त, जतिवटा टुक्रा छ त्यति सबै टुक्रालाई चाहिँ ट्रिक्सिटको बााउन्ड्री हो भनेर चिनाइराख्नुपर्छ नि होइन। तर अब तपाईँले यहाँ कट पोलिगन गर्नुभन्दा अगाडि नै है, पार्सलहरू काट्नुभन्दा अगाडि नै यो पुरै लाइन नै बाउन्ड्री हो भन्नुभयो भने पछि यो लाइनलाई जति काटे पनि के हुन्छ त, केही फरक पर्दैन भन्नाले यो पहिल्यै काम चाहिँ केही कुराहरू चाहिँ अगाडि गर्दाखेरि छिटो हुन्छ भन्ने कुरा क्या है। अब जस्तै कि यहाँ हेर्नु अर्को कुरा, जस्तै कि यो ठुलो बक्स छ नि, अहिले यो बक्सको चाहिँ तपाईँले सुरुमै 6 नम्बर दिनुभयो अरे, 6 नम्बर दिनुभयो भने हेर्नु त, त्यसपछि काटेको सबै किताबमा पनि के भन्छ त, स्वतः त्यो ठुलो डब्बाको टुक्रा हो नि त, 6 नम्बर आफै जान्छ क्या होइन। भन्नाले के हुने भयो, यो होल टु द पार्टमा गएको भयो कि, इनहेरिटेन्स जस्तो बुवाको गुण चाहिँ होइन बच्चाहरूमा सरिएको थियो क्या, ठुलो किताब भयो। तपाईँले राख्न मिल्ने जति अब यो ठुलोमै हाल्नुहुन्छ, जस्तो कि ग्रिड सिट नम्बर होइन, पार्सल बााउन्ड्रीहरू लगायत ठुलो ट्रिक सिट बााउन्ड्रीहरू भनेर पहिल्यै चिनाइदिनु भयो नि, त्यसपछि टुक्रा गर्नुभयो भने चाहिँ काम सजिलो हुनुभयो। टुक्रा गरेपछि गरे भए के हुन्थ्यो त, प्रत्येक टुक्रामा प्रत्येक किताबमा चाहिँ चिनाइराख्नु पर्थ्यो कि होइन। टुक्रा गर्नु अगाडि नै चिनाउनु भयो भने के हुने भयो त, काम कम हुन्छ कि है। जस्तै कि हेर्नु त अब यसमा पहिलो काम त, जस्तै यसमा हेर्नु त, राइट क्लिक गरेर एट्रिब्युट टेबल खोलेर यसमा हेर्नु त, के कुरा चाहिँ सेम हुन्छ त, ग्रिड सिट नम्बर होइन। अब यहाँ राइट क्लिक गरेर के गर्नु त, तपाईँले फिल क्यालकुलेटर अन गरेर ग्रिड सिट नम्बर दिनुहोस्, यसरी 172106313। अहिले नै दिनुको कारण बुझ्नुभयो है, अहिले एकपटक दिनुभयो भने पछि त्यो ठुलो डब्बाभित्र हजारौँ किताब भयो भने सबै किताबमा चाहिँ स्वतः यो सिट नम्बर जान्छ कि हो। त्यही भएर यसरी ओके गरेँ मैले, हेर्नु है ठिक छ। अब वार्ड नम्बरलाई चाहिँ हामीले मिल्दैन, किन भन्नु त हो, किनकि यो पुरै नक्साभित्र होइन वार्ड नम्बर, वार्डको चाहिँ 2टा ठाउँ छ वार्ड छ है, एउटै मात्र वार्ड छैन, त्यही भएर वार्ड नम्बर दिन मिलेन। तर जिल्ला त दिन मिल्यो नि होइन। हेर्नु त जिल्ला कुन हो त, सुनसरी होइन। सुनसरीको कोड थाहा छ त, थाहा छैन है हो। अब कोडहरू थाहा भएन भने हेर्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि मैले तपाईँहरूलाई एउटा कोड लिस्ट दिएको छु है, प्रत्येक जिल्ला र गाविसहरूको चाहिँ कोडहरूको चाहिँ एउटा डकुमेन्ट छ। कहाँ छ भने अस्ति चाहिँ हाम्रो साथीहरूलाई थाहा थियो यहाँको सर्लाहीको कोड, तर अरू ठाउँको थाहा भएन भने कहाँबाट हेर्ने भनेर बताउँदैछु है। जस्तै कि डिजिटल केमिस्ट्री ट्रेनिङ हरिवनभित्र जानु त, त्यसभित्रको ट्याक्स एन्ड पार्सल एडिटरभित्र जानुभयो भने यसमा स्ट्यान्डर्ड कोड भन्ने थियो, यहाँ हेर्नु त ट्याक्स एन्ड पार्सल एडिटर भन्ने भित्र छ नि कोड्स भन्ने छ। यो मैले पहिल्यै फोल्डर दिएको तपाईँहरूलाई याद छ है, यसमा कोड्स भन्ने छ। कोड्समा चाहिँ यो स्ट्यान्डर्ड कोड्स भन्ने छ नि, यो यसलाई डबल क्लिक गरेर खोल्नु भयो भने यसमा कोडहरू देखिन्छ सबै ठाउँको। हेर्नु त जिल्लाको अनुसारको कोड यहाँ भयो, हेर्नु त हामीलाई के को चाहिएको, सुनसरी है, हेर्नु होला सुनसरीको छ है। ल हेर्नु त हेर्नु त कति हो यो 6 होइन, 6 अनि ओके गर्नु। तर यो भिडिसी कुन हो भन्नु त, धरान होइन। धरानको पनि कोड चाहियो अरे भने त्यही स्ट्यान्डर्ड कोडमा जाने होइन। तपाईँलाई अब हेर्नु त 6 वाला सुनसरीभित्रको धरानको के छ भनेर चाहियो होइन। त्यही भएर तल जाँदै गर्नु छैन है, फर्स्टमा 1 को आयो होइन। तपाईँले अब 6 तिर जानुहोस्, यो अगाडिको 2 अङ्क भनेको चाहिँ जिल्ला कोड हो कि होइन। 6 सम्म जानु पर्यो यसरी
6। अब 6 मा केलाई खोज्ने त? धरान नगरपालिका हैन? धरान नगरपालिका हेर्नु त 28 हैन? 28 भनेपछि त्यसरी नै तपाईले के गर्न सक्नुभयो त? VDC को कोडमा चाहिँ स्केल क्याल्कुलेटरबाट अब आफैले टाइप गरे पनि हुन्छ, यो सानो छ है, त्यसरी आफैले यसरी 2 8 28 एकचोटि टाइप गरे पुग्छ नि त। एकचोटि टाइप गरे हुनेमा चाहिँ यसरी टाइप गरे पनि हुन्छ, 2 8 28 हैन? यहाँ 6 अनि यहाँ यसरी ग्रिड सिट नम्बर हाल्नु होला। त्यो ठुलोलाई चाहिँ किताब हाल्नु पर्यो नि त, परेन र? 28 यसरी हेर्छ हामीले यो VDC को कोड दियो हैन? ग्रिड सिट नम्बर पनि दियो अनि VDC को कोड पनि दियो है। यतिको गरेपछि यसलाई बन्द गरेर अनि सेभ एज गरिदिनुस् है, सानो गरिराख्नु हुन्छ। अब त्यसपछि यहाँ हेर्नु त, जुन टु लेयर गरे मैले यसरी, यो जुन यो लाइनहरु छ नि देखिएको, यिनीहरु सबै के हुन्छ भन्नु त? एडमिनिस्ट्रेटिभ बाउन्ड्री हो त? होइन नि है, के हो भन्नु त? म्यास्टर बाउन्ड्री हो नि, जसमा पनि कुन हो त? ग्रिड सिट हैन? ग्रिड सिटको कोड हेर्ने हो भने क्लिक गरेर राइट क्लिक गरेर के गर्छ हामीले? प्रोपर्टिज खोलेर अनि यहाँबाट हेर्छौँ ग्रिड सिटको कति रहेछ भन्नु त? 10 रहेछ है। अब भनेपछि हामीले यो लाइनलाई टुक्रा टुक्रा पार्नु अगाडि नै हेर्नु त, पहिल्यै टुक्रा पारेपछि गर्नुभयो भने के हुन्थ्यो भन्नु त? प्रत्येक टुक्रामा 10 10 10 10 दिइराख्नु पर्थ्यो कि। अब अहिले नै 10 दिनुभयो भने पछि काटे पनि के हुने भयो त? हो 10 टुक्रा टुक्रामा आफै जान्छ सो त है। त्यही भएको कारणले हामीले यसरी डिजाइन गर्न सिकिरहेको कि सजिलो चिजहरू पनि सिक्दैछौँ होइन। यसलाई के गर्नु पर्यो त? हामीले यदि यो म्यासिभ बाउन्ड्रीहरू मिलाउने हो भने राख्ने हो भने के गर्थ्यौँ? ट्याक्समा एडिटमा गएर पार्सल बाउन्ड्री गर्थ्यो है। पार्सल बाउन्ड्री क्लिक गर्नु, त्यसपछि के गर्ने? सेलेक्ट गर्ने, यसरी छान्ने है। छानेपछि के गर्ने? एडिट गर्ने अनि यसरी हेर्नु त म्यासिभ बाउन्ड्रीमा यसरी 10 हाल्दै जाने। 12वटा लाइन 10 हो नि होइन? हेर्नु त रातो भएकोमा। अनि यसलाई सेभ गरिदिनु, यस गरिदिनु हो। अब यसले गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि हेर्नु त तपाईँको सबैलाई अफ गरेँ मैले, म्यासिभ बाउन्ड्री अन गरेँ, हेर्नु त पहिले बसिसक्यो। टुक्रा पारेपछि गर्नु भयो भने के हुन्थ्यो? पटक पटक त्यो लाइन सेगमेन्ट यति धेरै हुन्थ्यो अनि सबैमा 10 10 10 10 लेखिराख्नु पर्थ्यो क्या है। ल यति गर्नुहोस् एकपटक। ल यता हेर्नु है, ट्रिक्सिट बाउन्ड्री भयो होइन। अब त्यसपछि यहाँ हेर्नु है, पहिले हामीले नक्सा राम्ररी हेरेर काम गऱ्यो भने धेरै काम सजिलो हुन्छ। जस्तै कि अघि नै मैले भने यहाँ हेर्नु त, यो नक्सामा 2टा वडाहरू छन् है। भनेपछि एडमिनिस्ट्रेटिभ बाउन्ड्री दोस्रो लेभल भनेको, ट्रिक्सिट बाउन्ड्री पछि अर्को भित्र जाने भनेको त एडमिनिस्ट्रेटिभ बाउन्ड्री हो नि होइन। हामीले कट पोलिगन गरेर पार्सल जहाँ काटे पनि हुन चाहिँ हुन्छ, तर यदि हामीले पहिले एडमिनिस्ट्रेटिभ बाउन्ड्रीमा मात्र 2 टुक्रा गर्ने कि वडाहरू 3टा छन् भने 3टा टुक्रा गर्ने होइन। त्यसो गर्यो भने चाहिँ धेरै काम सजिलो हुन्छ है। जस्तै यहाँ हेर्नु त, अब यहाँ यसरी लाइन जाँदै होइन तपाईँको यसरी हुँदै चाहिँ के भयो त भन्दाखेरि यता यहाँ गएपछि माथि एउटा वडा तल अर्को वडा छ होइन। अब यहाँ गएर हेरौँ कुन कुन वडा रहेछ भन्दाखेरि माथि 9 तल 12 होइन। अब भनेपछि हामीले काट्ने बेलामा चाहिँ के गर्ने त? 2टा वडा हुने गरेर काट्दिने कि पहिला, ताकि के हुने भयो त? माथिको टुक्रा 9 हो भनेर चिनाइदिने सुरुमै, तलको टुक्राको वडा नम्बर चाहिँ 12 हो भनेर चिनाइदिने। अनि 12 भित्रको किताहरू चाहिँ त्यसपछि काट्दै जाने होइन, वार्ड नम्बर भरिराख्नु पर्दैन। सो त के हुन्छ त? आफै 2 टुक्रामै अब 12 12 हुँदै जान्छ कि टुक्रा टुक्रामा है। अब भनेपछि हेर्नु त, अब एडिटरमा गएर स्टार्ट एडिटिङ गरेर पार्सल राख्नु पर्यो। र अब टास्क के हुन्छ त? कट पोलिगन फिचर हुन्छ। किनकि हाम्रो यहाँ पुरै एउटा डब्बा बनिसक्यो, त्यसभित्र काट्नु छ नि होइन हो। त्यही भएर हामीले यसरी सिलेक्सन गरौँ र तपाईँले यसरी हेर्नु त 9 र 12 चाहिँ 2 टुक्रा हुने गरेर अब स्न्यापिङ पार्सलको अन गर्नुपर्छ भन्ने कुराहरू यिनीहरू त कमन चिजै भइसक्यो होइन गर्दा गर्दा। अब त्यसपछि स्केच टुल लिएर यसरी काट्दै जानुहोस् है। के गर्न खोजेँ त भन्दाखेरि मैले वडा 9 र 12 छुट्याउन खोजेँ।
यसरी अलिकति लामो हुन्छ है, तै पनि केही छैन, गर्नु होला। यसको फाइदा चाहिँ एट्रिब्युट टेबल कम भर्नुपर्छ, यसरी डिस्क्राइब गर्नुभयो भने। एकैपटक तपाईँले दुईटा किताबमा मात्र वार्ड नम्बर हाल्नु पुग्यो नि त। अब ठुलो टुक्रामै कि वडाकै टुक्रामा भर्नुभयो भने त्यसभित्रको किताबमा त आफै बस्छ नि त। अब डिजाइनेसन गर्दाखेरि सबै समय यस्तो भर्टेक्समा क्लिक गर्नु ठिक हुन्छ भन्ने कुरा पनि थाहा भइसक्यो होला है, हामीले पार्सल बाउन्ड्रीहरू दिनेबाट। सजिलै त सिट त्यति गाह्रो छैन। गरेन काट्ने जुम इन जुम आउट गर्दै कहाँ गइराख्नु भएको छ हेर्नु होला। बाउन्ड्रीको सिम्बल पनि देखिन्छ है, त्यही भएर कता जानुपर्छ भनेर थाहा भइहाल्छ। यहाँ छ नि वडाको सिमानाको सङ्केत चिन्ह पनि छ। हेर्नु त ल यसरी हेर्नु, मैले ठ्याक्क दुईवटा वडामा विभाजन गरेँ होइन। अब हेर्नु त जस्तो कि तलको यो वडा भनेको कुन हो त, हेर्नु त यो तलको भनेको कुन हो 12 भनेपछि सिधै एट्रिब्युट भरेर एकपटक 12 हाले पुग्ने भयो कि यहाँ वार्डमा 12 होइन। अनि माथिको चाहिँ के हो त 9 होइन। माथिकोलाई यसरी क्लिक गर्नु अनि यसलाई पनि यदि वार्ड नम्बर यसरी 9 हालिदिनुहोस् है। अब ख हो भने बी हाल्नुपर्छ हुन चाहिँ होइन, तर अब यो ख लेखिराख्नुपर्छ जस्तो लाग्दैन ट्रिक्सिट भयो पनि होइन। अब ख लाग्ने हो भने बी गर्दै पनि हुन्छ है। ल अहिले मैले 9 मात्र हालेँ हेर्नु त। अनि एडिटरमा गएर सेभ एडिट गर्नु। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जस्तै कि हेर्नु है, अब मैले यहाँ भएको किताबहरूलाई काटे पनि सबैमा वार्ड नम्बर 12 राखिराख्नु पर्दैन, आफै आउँछ। ल यति गर्नुहोस् त पहिला एकचोटि दुईटा वडा टुक्राएर माथिल्लो वडाको वडा नम्बर हाल्नु अनि तलको पनि हाल्नु अनि एडिटरमा गएर सेभ एडिट गरिदिनु। अब यहाँ हेर्नु त जसरी हामीले कुनै पनि लाइनलाई छ नि होइन, जसरी हामीले अघि ट्रिक्सिटको बााउन्ड्रीलाई यसरी दुई टुक्रा गर्नुभन्दा अगाडि नै के भनेको छ त, यो चाहिँ ट्रिक्सिटको घेरा हो भनेर सिधा लाइन एउटालाई जनाइदिएको थियौँ नि होइन। त्यसैले अहिले हेर्नु त यदि तपाईँले यहाँ पनि टुक्रा टुक्रा गर्दै गर्दै जानुभयो भने यो भागमा हेर्नु त यो त धेरै टुक्रा बन्छ नि। टुक्रा बनेपछि चाहिँ वडा सिमाना हो भनेर चिनाउनु भयो भने के हुन्छ, वडा सिमानाको त्यो लेख्नुपर्छ नि होइन, धेरै पटक लेख्नुपर्छ। तर अब यो हेर्नु त अहिले नै जब यो यसरी वडा छुटिँदाखेरि नै तपाईँले यसलाई टुक्रा पार्नुभन्दा अगाडि नै एडमिनिस्ट्रेटिभ बााउन्ड्रीको चाहिँ हेर्नु त हो वार्डको कोड दिनुभयो भने चाहिँ थोरै दिए पुग्ने भयो क्या। अर्को तरिकाले दिँदा गलत होइन, तर काम चाहिँ के हुन्छ त धेरै पटक गर्नुपर्छ भन्ने हो है। त्यसैले चाहिँ अहिले हेर्नु त जस्तो कि हेर्नु त अहिले यो एउटा सिधा लाइन होला अरे है, पोलिगन गरेपछि यहाँ के हुन्थ्यो टुक्रा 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 धेरै हुन्थ्यो नि। अनि वडा सिमाना हो भनेर चिनाउनु भएको भए के हुन्थ्यो, धेरै पटक चिनाइराख्नु पर्थ्यो नि त धेरैवटा लाइनको। अहिले गर्नुभयो भने के हुन्छ, थोरै रेखाको चिनाइपुग्यो, त्यति मात्र हो फरक यसरी डिसाइड गर्नुको है। अब हेर्नु त वार्डको कोड के हो भनेर हेरेँ मैले यसरी प्रपर्टिजबाट 10 रहेछ है, वडा सिमानाको कोड 10 रहेछ। भनेपछि हेर्नु त कसरी काम गर्नु पर्यो त, वडा सिमानाको लागि देखाउनलाई एडिटमा जानु पर्यो, त्यसपछि पार्सल बााउन्ड्रीमा जाने सेम तरिका हो, सेलेक्ट गर्नु पर्यो कसलाई, यो तल्लो होइन यसलाई छान्नु एडिट गर्नु होइन। अब एडमिन बााउन्ड्रीमा चाहिँ सेगमेन्ट हेर्नु है, फर्स्टमा कति हुनु पर्यो 10
भयो अनि सजिलो हुन्छ नि कपी कन्ट्रोल सी कपी गर्दै कन्ट्रोल भी पेस्ट गर्दै जानु त्यसरी हेर्नु है। तर रातोलाई पनि हेर्नु है, यिनीहरू त वडा सिमाना हुन् नि होइन, ठ्याक्क हेर्दै राख्दै जानु होला। कहाँले एडमिन बाउन्ड्रीमा जुन जुन लाइन सेगमेन्ट चाहिँ तपाईँको वडाको बाउन्ड्री हो त्यो लाइन सेगमेन्टमा चाहिँ हामीले के राख्नु पर्यो त 10 भनेर कोड यसरी राख्नु पर्यो। यो कोलोमा हालेको अब यता हाल्छौँ सर। हेर्नु त अब सक्यो नि। रातोलाई चाहिँ चेक गर्नुहोस् है, सिद्धेपछि यसलाई सेभ गरिदिनु अनि यस गरिदिनुहोस् है। ल यसो चाहिँ तपाईँको हेर्नु त सिम्बल पनि आयो एडमिनिस्ट्रेटिभ बाउन्ड्रीको ठ्याक्कै यहाँनिर माथि। यसलाई मैले अफ गरेर देखाउँछु हेर्नु है, वार्ड बाउन्ड्रीको सिम्बल आयो यसरी। ल यसरी चाहिँ वार्ड बाउन्ड्री चिनाइदिनुहोस् पहिला अनि त्यसपछि यसलाई बन्द गरे भइहाल्छ। ल अब हेर्नु त यसरी वडा काटिसकेपछि होइन अरू कुनै पनि अब एडमिनिस्ट्रेटिभ बाउन्ड्री काट्ने त छैन हामीसँग होइन। त्यसै कारणले चाहिँ अब पार्सललाई कट पोलिगन टुल अन गरेर अनि काट्दै गरे हुन्छ सबै। अब तपाईँले आफूलाई चाहिए अनुसार के गर्ने त एडिटिङ मोडमा जानु पर्यो, टार्गेट पार्सल हुनु पर्यो, कट पोलिगन फिचर गर्नुहोस् है अनि ठ्याक्क किता अनुसारको काट्दै जानु, डिजिटाइजेसन गर्नु होला। स्न्यापिङ राम्ररी गर्नु होला है, नत्र भने क्षेत्रफल फरक पर्छ। कहिले काहीँ गल्ती एक स्टेपमा गल्ती भयो भने कन्ट्रोल जेड गर्दै जानु, थाहा छँदैछ ती कुराहरू। त्यसरी काट्दै जानु। वालको इम्प्रेस हेरेर कुन कितातिर वाल पर्छ पनि हेर्नु होला। त्यही अनुसारको वाल चाहिँ सोही किताबमा पढ्ने गरेर हाल्नु होला। त्यसै गरी हामीले बिल्डिङ फुटप्रिन्टमा पनि ठ्याक्क कता कुनामा क्लिक गर्नुपर्छ भन्ने कुरा जानिसकेका छौँ है होइन, पार्सल बाउन्ड्री जनाउनलाई। त्यही भएर बिल्डिङको पनि ठ्याक्क कुना प्लास्टिकको ठाउँ जुन किताब आउँछ त्यहाँ पनि क्लिक गर्नु होला, भर्टेक्स एड गर्नु होला, नत्र हामी यहाँ फेरि एड भर्टेक्स गरिराख्नु पर्थ्यो है। भने बुझ्नुभयो? जस्तो यहाँ घर पनि हेर्नु त, घरमा यसरी सिधा लाइन बनाएको हुन्थ्यो, तर पछि हामीलाई यहाँ एउटा लाइन सेगमेन्ट चाहिँ के भनेर दिनु छ, बिल्डिङ फुटप्रिन्ट हो भनेर दिनु छ नि। त्यही भएर त्यसरी यहाँ क्लिक गरेको है, तपाईँहरूले पनि त्यसरी गर्नु होला। जस्तै कि यहाँ हेर्नु त ल यसरी गर्दै गर्नु होला। डिजिटाइज चाहिँ प्र्याक्टिसले हुन्छ है, गरिराख्नु होला।
एकछिन है। यो रिभाइज पनि जस्तो हुन्छ है, केही किताहरू गर्नुहोस् जसमा घर पनि होस्, ताकि यो घरवाला पार्ट पनि रिभिजन गर्नु पाइयोस् है। पुरै सिट नभरे पनि 5-6वटा किताबमा चाहिँ घर भएको सहितको किताहरू बनाउनुहोस् ताकि यो रिभिजन पनि होस् है। अनि पर्खालको चाहिँ इम्प्रेस साइन हेर्नु होला है, कतातिर पर्छ भन्ने कुरा हेर्दै डिसाइड गर्नु होला। केही किताब गर्नु जसमा वालहरू पनि छ हैन, अनि घरहरू पनि छ। सबै गर्नु परेन, सबै चाहिँ घरमा गएर कम्प्लिट गर्नु होला। अनि ती बनाएका केही किताबमा चाहिँ किताब नम्बरहरू पनि राखिदिनुहोस् है। मैले चाहिँ यता हेर्नु त केही किताबहरू बनाएँ होइन, जसमा चाहिँ घरहरू पनि छन्, यतापट्टिको बनाएँ। तपाईँहरूले पनि त्यसरी बनाउनुहोस् अनि तिनीहरूको चाहिँ पुरा गर्नुहोस्। अनि यिनीहरूमा चाहिँ ऊहरू हाल्नुहोस्, किताब नम्बरहरू हाल्ने कामहरू सघाउनुहोस् है। 6-7वटा किताब गर्नुहोस्, तर त्यसलाई चाहिँ पुरै गर्नु, कम्प्लिट गर्नु भन्न खोजेको। मैले बनाएको के किताबहरूको चाहिँ एट्रिब्युटहरू भने तपाईँहरूले पनि त्यसै गर्नु होला। धेरै नबनाउनुहोस् होइन, जति बनाउनुहुन्छ तर तिनीहरूको एट्रिब्युट चाहिँ भर्नुहोस्। र अघि मैले भनेको चाहिँ रिभिजन हुनको लागि चाहिँ केही किताब यस्तो हुनु पऱ्यो जसमा वाल होस् है, कुनैमा चेन्ज भए पनि हुन्छ, अनि घर भएको पनि छान्नु होला। अनि पार्सल नम्बर भर्नुहोस् है। रिभिजनको जस्तो पनि काम हुन्छ यसले। 1 2 4 1 2 3 1 2 1 1 2 2 0 किताब नम्बर हालिसकेपछि सेभ एडिट गरिदिनु। बसेको काम पछि फेरि गरिराख्न मिल्छ है। मैले चाहिँ हेर्नु त्यसरी केही किताबहरू बनाएँ अनि जसमा चाहिँ किताब नम्बर हालेँ। तपाईँहरूले पनि यति काम गर्नुहोस् पहिला, केहीलाई मात्र है। हालेपछि हामीले के गर्नुपर्छ, मेन्टेनेन्समा गएर भ्यालिडेट पार्सल डाटा गर्नुहोस् है, प्रोसिड गर्नुहोस्। यसले के हुन्छ भन्नु त, पार्सल की जेनेरेट गर्छ अनि त्यसै गरेर डुप्लिकेट पार्सल नम्बर छ भने देखाउँछ है। अहिले चाहिँ अब मेरो अब डिजिटाइजेसन सकिएको छैन, त्यही भएर 2टा डुप्लिकेट पार्सलमा चाहिँ 00 किताब नम्बर छ भनेर देखायो। त्योभन्दा बाहेकमा मिलेको छ है होइन। हेर्नु त यसरी पार्सल की पनि जेनेरेट गरिदिनुहोस्। त्यसपछि फेरि
फेरि डिसाइड गर्दै गर्दै किताहरू थपिसकेपछि किता नम्बरहरू एड गरेपछि पनि फेरि मेन्टेनेन्समा गएर भ्यालिडेट पार्सल डाटा गरिराख्नै पर्छ है। अब यता हेर्नु त, जस्तै कि पहिला किता बनाउँछौँ, अब त्यसपछि कन्स्ट्रक्सन बनाउनु पर्यो है होइन। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि कन्स्ट्रक्सनको लेयर अन गर्नु, अरूले तपाईँलाई डिस्टर्ब गर्छ भने अफ गर्नु होइन, नत्र भने केही फरक चाहिँ पर्दैन। अनि टार्गेट के हुनु पर्यो त, स्टार्ट एडिटिङ गरेर कन्स्ट्रक्सन हुनु पर्यो टार्गेट है। त्यसपछि हेर्नु त हामीले के गर्छौँ त भन्दाखेरि जुन कितामा घर छ होइन, मानव तपाईँको यो सिम्पल बात चाहिँ गरौँ, जस्तो कि यो है धेरैवटा घर भएको वाला गरौँ न, 2टा भएको वाला, यसलाई क्लिक गर्छु मैले, यो पार्सलमा सेलेक्सन भइरहेछ होइन। त्यसपछि हामीले के गर्छौँ, यहाँ कपी खिच्छौँ है, कपी गरेपछि चाहिँ यहाँ टार्गेट कन्स्ट्रक्सन भएको बेलामा के गर्छौँ त, पेस्ट गर्छौँ। ठिक छ। यहाँ हेर्नु त, अब मैले पार्सल अफ गर्छु है, पार्सल अफ गर्नु चाहिँ काट्ने बेलामा, पार्सल अन गरेर काट्नु भयो भने समस्या पर्छ है। पार्सललाई अफ गर्छु अनि कन्स्ट्रक्सन हेर्छु त, हेर्नु त ठ्याक्क त्यो कपी पेस्ट गरेको किता चाहिँ कन्स्ट्रक्सनभित्र आयो। तर यसमा समस्या के भयो त, घर मात्र होइन घर नभएको भाग पनि छ। त्यही भएर हामीले घर भएको भागलाई मात्र काटेर घर नभएको भागलाई के गर्नुपर्छ, मेटाउनुपर्छ है। त्यही भएर अब के गर्ने भयो त, कट पोलिगन टुलै भयो है। अनि यो कन्स्ट्रक्सनलाई सिलेक्ट पनि गर्नु पर्यो यसरी है। यसरी कन्स्ट्रक्सन सिलेक्ट भएन है, किन भन्नु त, सिलेक्सन ट्याबमा चाहिँ कन्स्ट्रक्सन सिलेक्टेबल लेयर छैन है। त्यही भएर कन्स्ट्रक्सन सिलेक्सन हुने बनाउनु पर्यो। अब बल्ल डिस्प्लेमा जानुहोस्, अब सिलेक्सन टुल लिएर सिलेक्ट गर्नुहोस् त, अब सिलेक्सन भयो होइन। अब कन्स्ट्रक्सनको अब कलरले गर्दाखेरि चिनिएन जस्तो लाग्यो भने हेर्नु, यो पर्मानेन्ट बिल्डिङ भएको छ होइन, यसलाई मैले रातो गरेँ या त ब्लू गरौँ ल। यो सिम्बोलोजी चाहिँ तपाईँको चिनिने बनाउनु मात्र गरेको हो, यसले केही फरक पर्दैन है। ब्लू पनि त्यति देखिनुहोस् है, रेडै गरिदिन्छु मैले ल। हेर्नु त, अब त्यसपछि हेर्नु यसरी मैले कन्स्ट्रक्सनलाई सेलेक्ट गर्नु पर्यो। अब त्यसपछि के गर्नु पर्यो, स्न्यापिङ अन गर्नु पर्यो, के को, कन्स्ट्रक्सनको अघि। त्यसपछि पेन्सिल लिनु अनि ठ्याक्क बिल्डिङको भाग जतिलाई चाहिँ यसरी इनफ जुम गर्दै यसरी काट्नु पर्यो। एउटा घर छ भने अहिले डिलिट नगरिहाल्नु, दोस्रो घर तेस्रो घर जति छ त्यो सबै काट्नुहोस् यसरी होइन। अब हेर्नु त, एउटा घर कट्यो, दोस्रो घर कट्यो र अर्को घर नभएको भाग छ, यसलाई क्लिक गरेर के गर्ने त, डिलिट गर्नु होइन। अनि एडिटरमा गएर सेभ एडिट गर्नुभयो भने यसरी चाहिँ तपाईँको घर बन्ने भयो। जहिले पनि त जुन बेलामा कन्स्ट्रक्सन काट्दै हुनुहुन्छ नि, पार्सलले तपाईँलाई कन्फ्युज गर्छ है। पार्सल अन भयो भने पार्सल समेत डिलिट हुन्छ। त्यही भएर पार्सल अफ गरेर कन्स्ट्रक्सन काटेर कन्स्ट्रक्सनको बढी भएको भाग मात्र मेटाउनु, नत्र भने कहिलेकाहीँ हामीले चाहिँ यो अन गरेर यहाँ सेलेक्ट गरेर डिलिट गर्दाखेरि के हुन्छ त, बढी भएको कन्स्ट्रक्सन मात्र होइन पार्सल पनि मेटिन्छ है। त्यही भएर लेयर चाहिँ पार्सललाई अफ गर्नु होला कपी पेस्ट सकिएपछि ल। यसरी कन्स्ट्रक्सन डिसाइड गर्नु है। अनि यिनीहरूको घरको अब टाइप चाहिँ चेन्ज गर्नु होला। हेर्नु है, कन्स्ट्रक्सनलाई भयो, एट्रिब्युट्समा जानु, यो कुन हो, टेम्पोरेरी होइन। त्यसो गरेर यसलाई पनि छान्नु, यो घरको टाइप के हो, टेम्पोरेरी बिल्डिङ ल। यसरी बिल्डिङको टाइप पनि मिलाउनु अनि एडिटरमा सेभ एडिट गरेर काम गर्नु होला ल। 2-3टा घर पनि डिसाइड गर्नु तपाईँहरूले। केही घरहरू बनाउनु चाहिँ कन्स्ट्रक्सन लेयरमा सेम तरिकाले जुन घरमा जुन पार्सलमा घर छ त्यसलाई क्लिक गर्यो, सिलेक्ट गरेर कपी गरेर कन्स्ट्रक्सन टार्गेटमा पेस्ट गर्यो। पेस्ट गरिसकेपछि हामीले के गर्छौँ त, पार्सललाई अफ गर्नु है, नत्र भने पार्सल पनि मेटाइदिइराख्नुहुन्छ तपाईँहरूले। पार्सल अफै गर्नु अनि स्केच टुल लिएर घरको भाग जति मात्र काट्ने यसरी। हेर्नु त, कुनै कुनै घर यसरी बिचमा छ भने हेर्नु है, बिचमा छ भने नि यसरी बाहिरबाट सुरु गरे पनि हुन्छ है। यसरी पहिला पनि मैले भनेको थिएँ है। अनि ताकि तपाईँले यसरी हेर्नु त, लाइन 2टाले काट्यो यसरी
अनि त्यहाँसम्म मात्र काटिन्छ यसरी। बढी भएको भागलाई हटाउनु, त्यसपछि घरको किसिम मिलाउनु। यो दुईटा त पर्मानेन्टली छ है, ठिक छ। अनि सेभ एडिट गरेर घरहरू डिजिटाइज गर्नु होला। यसरी यसरी घरहरू बन्यो कि। अब हेर्नु त किताबमा घर त बन्यो है यसरी, तर अब हामीलाई के चाहिन्छ भन्नु त, कुन घर कुन किताबमा बनेको हो भनेर लिङ्क गर्नु पर्यो नि होइन। त्यो कसरी गर्छौ रे, याद छ? एउटा अब जस्तै कुनै घर छ भने यो घर चाहिँ ठ्याक्क 122 नम्बरको किताबसँगैमा पर्छ भन्ने कुरा के भए हुन्छ, कसरी बनाउँथ्यो हामीले? यो कन्स्ट्रक्सनमा एट्रिब्युटेबलमा पार्सल एफआइडी जुन यो खाली छ यो निकाल्थ्यौँ होइन। यो पार्सल एफआइडी चाहिँ के को हुन्थ्यो? यदि यो 122 नम्बरको एफआइडी के छ, केही नै यो घरमा एफआइडी आउने होइन। कसरी आउँथ्यो? बिर्सिसक्यो है सबै कुरा होइन। मेन्टेनेन्समा गएर अनि त्यसपछि भ्यालिडेट कन्स्ट्रक्सन गर्थ्यो होइन, अनि त्यसपछि प्रोसिड गरे पुग्थ्यो होइन। ल अनि यहाँ हेर्नु त कन्स्ट्रक्सनमा एट्रिब्युटेबल खोल्नु त आएर त हो। भनेपछि यो घर कुनमा छ त? त्यो किताबमा छ जसको चाहिँ फिल्ड आइडी के छ 10। भनेपछि हेर्नु त यो 400 नम्बरको किताबको आइडेन्टिफाई गरेर हेर्नु, यसको एफआइडी चाहिँ के हुन्छ 10। ल यसरी चाहिँ हामीले घर बनाइसकेपछि लास्टमा के पनि गर्नुपर्छ त, मेन्टेनेन्समा गएर भ्यालिडेट कन्स्ट्रक्सन पनि गर्नुपर्छ। ल यो पनि गर्नु। किन गरे भन्ने कुरा रिभिजन गर्दैछौँ, बुझ्नु पर्यो है। अहिले चाहिँ हामीले हेर्नु है, केही मात्र किताबहरूको यसरी गऱ्यौँ, यसरी केही किताबको मात्र गऱ्यौँ होइन, केही किताबको पुरा गर्दैछौँ। घरमा गएर चाहिँ सबै ठाउँको पुरा गर्नु होला है, तपाईँहरूको जिम्मा भयो त्यो चाहिँ। अब हेर्नु होइन, कन्स्ट्रक्सन पनि बनाउन आयो अनि भ्यालिडेट गर्यो कन्स्ट्रक्सनलाई पनि होइन। अब त्यसपछि जस्तै कि यो इमेजमा हेर्नु होला होइन। अब हामीले अघि के पनि मिलायौँ त, म्यासिभ बााउन्ड्री पनि मिलाइसक्यौँ, एडमिनिस्ट्रेटिभ बााउन्ड्री पनि मिलाइसक्यौँ, के हो जानिसक्यौँ। अब पार्सल बााउन्ड्री पनि एकचोटि फेरि प्र्याक्टिस गर्नु। जस्तै कि यसमा हेर्नुभयो भने यो वालहरू छ नि, हेर्नु त यो वालहरू छ। यो वाल चाहिँ यतापट्टिको किताबमा पर्छ होइन। भनेपछि यतापट्टिको किताबको वाल हो भनेर देखाउनु पर्यो है। अब जस्तै कि तपाईँले वाल हेर्नु त सेयर्ड वाल होइन नि त। सेयर्ड भनेको भइदियो यो वाल के हुन्छ, दायाँ बायाँ दुवै किताबको हो भन्ने हुन्थ्यो। यो एकातिरको भयो नि होइन। भनेपछि यो वाल भन्ने हुनु पर्यो, यतापट्टिको किताबमा वाल हो भनेर जनाउनु पर्यो होइन। अब वालको कोड के छ हेर्नु पर्यो। कसरी गर्ने? पार्सल बाउन्ड्रीको प्रपर्टिज खोल्नु है। सेयर्ड वाल होइन, वालको 20 रहेछ होइन। हो भनेपछि हामीले यसलाई अन गरौँ, चेन्ज आएको थाहा छ कि छैन भनेर देख्नलाई। अनि त्यसपछि के गर्छौँ, एडिटमै गएर पार्सल बाउन्ड्रीमा जान्छौँ, सेलेक्ट गर्छौँ यो किताब यतापट्टि है, यता होइन नि, यता क्लिक गर्छौँ अनि एडिट गर्छौँ हेर्नु। त्यसपछि अब पार्सल बाउन्ड्रीतिर हेर्नु पर्यो हेर्नु है। जम्प गर्नुहोस्, यो क्लकवाइजमा जान्छ भनेर हामीले पहिल्यै थाहा पाइसक्यौँ है। यो त हो नि होइन वाल होइन। भनेपछि कति कोड हो 20 टाइप गर्नुहोस् अनि कपी गर्नुहोस् तलपट्टि, यो पनि 20 कहाँसम्म हो त वाल हेर्नु है। मेरो विचारमा लाग्छ है, यहाँसम्म थियो जस्तो लाग्थ्यो। ओ यहाँसम्म भयो है, ठिक छ। जहाँसम्म वाल छ अनि सेभ गर्नुहोस्, यस गर्नुहोस्। हेर्नु त वाल बस्यो नि होइन। अब बिल्डिङ फुटप्रिन्टहरू पनि हाल्न सिकाएको थियौँ है तपाईँहरूले। अब त्यसै गरेर अब बिल्डिङ फुटप्रिन्ट पनि हाल्नु, जस्तो कि यहाँकोमा गर्न सिकाउँदैछु मैले होइन। जस्तो कि हेर्नु त बिल्डिङ फुटप्रिन्टको कोड हेर्नु पर्यो भने हेर्नु होला। एट्रिब्युटेबल होइन, प्रपर्टिजबाट
बिल्डिङ फुटप्रिन्टको 10 होइन। अब त्यसै गरेर अब फेन्सहरू पनि हुनसक्छ नक्सामा, याद गर्नु होला है। भनेपछि एडिट गर्छौँ, पार्सल बाउन्ड्री सेलेक्ट गर्छौँ, यसलाई छान्यौँ, एडिट गर्छौँ होइन। त्यसपछि कहाँनिर छौँ त हेर्नु त, यो टुक्रा हो नि होइन, यो बिल्डिङ फुटप्रिन्ट हो, 10 यसरी हाल्छ होइन। अनि सेभ गर्छौँ, यस गर्नु भयो। भनेपछि यसरी चाहिँ हामीले के गर्नु सक्ने भयो त हेर्नु त, कन्स्ट्रक्सन सबै अफ गरेँ मैले, इमेज पनि अफ गरेँ, पार्सल पनि अफ गरेँ। यिनी हेर्नु त यिनीहरू यो चाहिँ पार्सल बाउन्ड्रीमा यसरी बस्ने भयो। तपाईँहरूले पनि के गर्नु त भन्दाखेरि केही पार्सल बाउन्ड्रीहरू मिलाउनु, जस्तै कि वालहरू, फेन्सहरू र बिल्डिङको फुटप्रिन्टहरू 1-2टा मिलाएर यसरी प्र्याक्टिस गर्नु। अनि थप कामहरू यो नक्साभरिको गर्ने काम चाहिँ घरमा गर्नु होला। ल यति गर्नुहोस् त।